2 महिना अब 3 महिना नै लगभग हुन लागिसक्यो यो। अनि तपाईँको माग पनि खासै सुनवाई भएको जस्तो हामीले देखेनौँ। अब सुनवाई नभएसम्म तपाईँ बस्ने नै हो? कुनै हालतमा पनि खानु बरु यस्तो देशमा बाँच्नुभन्दा मर्नु नै ठुलो हुन्छ। अहिले त्यसै खानु भनेको हार्नु हो होइन। 3 करोड जनता 3टा पार्टीमा छन्, के गरे त आजसम्म? अरू देशमा चल्ने हाम्रो देशमा यो सर्वपक्षीय गोलमेज सम्मेलन गराउनु नहुने कारण के भन्दा 3 पार्टीको हालिमुहाली सकिन्छ देशमा भनेर हो। पार्टीले त दिँदैनन्। जनता खोजौँ न, जनतालाई के घाटा लाग्यो त मैले गरेको मागले? एकैचोटि माग पुरा हुँदैन भनेर भन्छ मान्छेले। सर्वपक्षीय गोलमेज सम्मेलनले एकै दिनमा निर्णय निकालिदिन्छ। तपाईँले भनिरहँदा पार्टीहरूबाट धम्कीहरू आउँदैन? यस्तो पुरै नेताहरूलाई टार्गेट गरेर नै जहिले तपाईँले गरिरहनुहुन्छ, नेताहरूबाट कतिको धम्की आउँछ? यो नगर बरु पैसा दिउँला, यति गरौँला यति गरौँला भनेर कतिको आश्वासनहरू आउँछ? मेरो नानीलाई 10 वर्षको नानीलाई ल्याएर प्रहरीले राखिदिएको, 15 दिन भइसक्यो स्कुल बिदा भएर ल्याएर राखिदिएको। देखिराख्नु भएको छ यस्ता बालबच्चा छन्, म एक्लै छु स्याहार्ने होइन। भोलि उहाँहरूले थाहा पाउनुहुन्छ आजका अफगानिस्तानी सिरियालीहरू हेरेर उहाँहरूले चेत्न सक्नु भएन। यो जनचेतना दिने क्रम पनि हो। अब मेरा मात्रै सन्तति भन्दा पनि भविष्यमा साराको सन्तति डुब्दैछ। भोलिको सिरिया र लिबिया अफगानिस्तान जस्तो देश बन्न नदिउँ न भन्ने मेरो प्रयास हो। रहेका 80% पत्रकारहरू व्यक्तिवादी, जुन व्यक्तिको मन पर्छ त्यही व्यक्तिको मात्रै लिउने इन्टरभ्यू, जुन व्यक्तिको बारेमा मन पर्दैन उसको बारेमा इन्टरभ्यू नलिउने र आफ्नो च्यानलमा धेरै भ्युज लिउने, धेरै सब्सक्राइबर्स लिउने, धेरै लाइक्स लिउने, धेरै कमेन्ट्स लिउने र आफ्नो च्यानलको कन्टेन्टलाई धेरै युट्युबको अल्गोरिदमबाट चाहिँ धेरै सबैभन्दा माथि ल्याउने र मोनिटाइजेसनबाट स्पोन्सरसिपबाट चाहिँ पैसा कमाउने र आफ्नो पेट पाल्ने मात्रै हो। यिनीहरू भनेको व्यक्तिवादी हो। भोलि बिहान तपाईँले चाहिँ पर्दाखेरि कोही पनि आएन भनेको थियो दिदीले, फेरि त्यति बेला सुन्नुभएको थिएन। अहिले चाहिँ दिदीलाई प्रष्ट थाहा भयो। यही 72 दिनसम्म यो जीवनजल खाएर दिदी बाँचिरहेको छ होइन। तिमीहरूको हिम्मत छ भने 72 दिनसम्म खाना खाइकन बसौ न। तिमीहरू त मासु, भात, दुध, खिर, पुरा मटन चिकनमा रमाउँछ होला, पौडी खेल्छ होला है, ढकार्छ होला। नमस्ते दर्शकबिन, तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाल टक्स र नेपाल टक्समा चाहिँ आज मैले यस्तो एउटा समसामयिक विषय लिएर आएको छु। तपाईँले ब्याकग्राउन्डमा देखि पनि रहनु भएको होला, उहाँ तारा बराल हुन्छ जो विगत हामीले केही समयदेखि उहाँलाई अझ भनौँ विगत 2-3 वर्षभन्दा जति नै हामीले उहाँलाई विभिन्न विषयवस्तुमा आफ्नो धारणाहरू राख्दै आउनुभएको छ। देशप्रेमको बारेमा, त्यसरी विभिन्न किसिमका भ्रष्टाचारको विषयमा उहाँलाई हामीले देखिरहेका थियौँ। आज चाहिँ उहाँले यस्तै समसामयिक विषयमा, त्यसै गरी अहिलेका जल्दोबल्दो विषयमा उहाँले एउटा माग राखेर यहाँ वीर हस्पिटलमा अनसन बस्नुभएको छ र आज हामी उहाँ अनसन बसेको स्थलमा आइपुगेका छौँ। उहाँको आज 72औं दिनको अवस्थामा हामी यहाँ आइपुगेका छौँ र दर्शकबिन उहाँको के कारणले र कसरी किन उहाँ अनसन बस्न आइपुग्नु भयो त भन्ने विषयमा हामी उहाँसँग नै थोर बहुत कुरा गर्नेछौँ। र अब चाहिँ म उहाँसँग लाग्न चाहे। दिदी यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। तपाईँलाई हामीले कुरा गर्न खोजेको धेरै पहिलादेखि अहिले यस्तो अवस्थामा हामीले भेट्न पुग्यौँ। दिदीको खासमा यो कुन कारणले चाहिँ दिदी यसरी यहाँ आइपुग्नु भयो? दिदी अनसनै बस्नुपर्ने अवस्थामा आइपुग्नु भयो नि? यस्तो अब धेरै वर्ष यो विषयमा लडाइँ पनि गरियो सडकबाट होइन। 3-4 वर्षसम्म सडकमा जाँदाखेरि पार लागेन। दिनदिनै पुलिसले सडकमा देख्नै नहुने पक्रेर लगिहाल्ने, केही गर्नै नपाइने भयो। अब विशेष यसपालिको अनसन चाहिँ सर्वोच्च अदालतको लडाइँ हुँदाहुँदै अब 7 दिनसम्म प्रहरीले घिसारे, मेरो हातको पातो पनि खुस्काइदिए। सडकमा जान नसक्ने अवस्था आए चाहिँ त्यसै बेलामा चाहिँ यो अमेरिकाबाट अस्ति कहिलेको मङ्सिरको 28 गते मलाई अल्टिमेटम दिएको थियो होइन, एमसिसी पास गर्न अमेरिकनहरू आएर। अब सडकमा प्रहरीले निस्किन पनि दिएन, देश त्याग्न पनि सकिएन भनेर अदालत खोल्नुपर्छ, जनताको अदालत। वकिलहरूले पैसा खाएर विदेशी एजेन्डा पास गर्नका लागि, नागरिकता विधेयक पास गर्नका लागि अदालतमा आन्दोलन गरेका सबै कुरा बुझेपछि चाहिँ यी विषयलाई लिएर अब घरभित्र बस्न सकेन, सडकमा आउन दिएन अनि अनसनमा ढालेर बस्यो हो। यो चाहिँ एक खाले अन्तिम लडाइँ जस्तो। यो चाहिँ कहिलेसम्म दिदी? आज 72औं दिन भइसक्यो। तपाईँको अहिलेको हामीले स्वास्थ्य अवस्था चाहिँ कस्तो छ? स्वास्थ्य अवस्था त अब गाह्रो छ नि। एक प्रकारले के चाहिँ भयो भने अब अन्न खाएको ज्यान सिद्धिएर, स्यालिन पानीको ज्यान, यस्तो छालाहरू फेरिएर होइन, एउटा यस्तोमा बानी लागे जस्तो। तर गाह्रो त एकदम गाह्रो, एकछिनमा घाँटी सुक्ने, सास जान खोज्ने त्यस्तो त भइरहन्छ।
प्रेसर एकैछिनमा माथि चढ्छ एकैछिनमा झर्छ त्यस्तो त्यस्तो भइरहेको छ अहिले यहाँ डक्टरहरूले चाहिँ तपाईँलाई के भन्नुहुन्छ स्वास्थ्यको 72औं दिन भने त धेरै नै हो यो त 2 महिना अब 3 महिना नै लगभग हुन लागिसक्यो यो अनि तपाईँको माग पनि खासै सुनवाई भएको जस्तो हामीले देखेनौँ अब सुनवाई नभएसम्म तपाईँ बस्ने नै हो बस्ने हो म डक्टरहरूको जिम्मेवारी भने स्वास्थ्यको मात्रै हो स्वास्थ्यमा पनि अब डक्टरहरूले त खानु ज्यान नफ्याँक्नु भन्नुहुन्छ म यो यति कुराको कुनै कानुनी आधार बेस नबसाइकन कुनै हालतमा पनि खानु बरु यस्तो देशमा बाँच्नुभन्दा मर्न नै ठुलो हुन्छ अहिले त्यसै खानु भनेको हार्नु हो होइन त मन नछोड्ने नै अडानमा छु स्वास्थ्य रहे त सबै कुरा रहने हो नि होइन र यसरी खाँदै नखाएर बसेर अनसनमा बसेर त कहिलेसम्म हेर्नु त तपाईँको माग पनि सुनाइ भएको छैन यस्तो हो अब नखाइ बस्ने बाहिर के अरे बाहिर खाएरै बस्ने खाएरै सडकमा लड्ने मान्छे पनि त हुनुहुन्छ नि उहाँहरूले पनि के गर्नुभयो त अहिलेसम्म अब मलाई धेरैले भन्नुहुन्छ खाएर लडौँ भनेर मैले अल्झाएको पनि छैन बाहिरै हुने व्यक्तिहरूले पनि खाएर सडकमा लड्दै भए पनि यसलाई पार गराइदिएको भए म उठेर हिँड्थेँ है केही गर्दा नलाग्ने यिनीहरूले सजिलै दिन्थे अन्त यो दुःख गर्नै परेको थिएन सजिलै दिएनन् भन्ने जानेरै बस्यो हो र हामी जनताहरू बढी लाचार हुनु हुँदैन क्या सरकारलाई निहुर्याउने नेताहरूलाई निहुर्याउने कहिले गऱ्यौँ त हामीले त्यो खाएर लडौँ भन्नेहरूलाई त्यो पनि प्रश्न हो क्या अहिलेसम्म के दबाब दिउँ खाइराखेर सडकमा आएर के गऱ्यौँ त्यो सबैको खुट्टा बाँधेको छैन मैले जताबाट हुन्छ यति एजेन्डा पार लगाएरै छाड्ने हो त्यति नगरी म चाहिँ छोड्दिनँ एउटा यो पनि कानुनी लडाइँ हो होइन अब सबैभन्दा ती नगर्नेहरूलाई यत्रो विषयवस्तु देशमा देख्दा देख्दै समाचार नबनाउने मिडियाहरूलाई अनि खाएर लडौँ भनेर बाहिर ननिस्किने त्यो खालको उल्टो सल्लाह दिनेहरूलाई भन्दा नि हामी विशेष गरेर हाम्रा विषयवस्तुमा जाऊँ विषयवस्तु टुङ्गोमा पुर्याउन ठुलो झुन्ड चाहिँदैन 3 करोड जनता 3टा पार्टीमा छन् के गरे त आजसम्म सत्य कुरा लेखेपछि एक दिन एक्लै भए पनि सफल भइन्छ त्यही भएर हामी चाहिँ विषयवस्तुलाई टार्गेट गरौँ चाहिने छन् कि नचाहिने छन् देशको लागि भनेर होइन अब विषयवस्तुको कुरा जाँदाखेरि मैले तपाईँको 1 नम्बरमा एमसिसीको पूर्ण रूपमा खारेज गरियोस् भन्ने छ अब यो कतिको सम्भावना देख्नुहुन्छ यो एमसिसी खारेज हुने पूर्ण रूपमै खारेज हुने चाहिँ कतिको सम्भावना देख्नुहुन्छ के तपाईँ यो मुद्दा जित्नुहुन्छ त यो तपाईँको अन्तिम लडाइँ पनि भन्नुभयो यो कतिको सम्भावना देख्नुहुन्छ यो कतिको सफल होला त यस्तो अहिलेसम्म सबै त्यो सडकमा कराउने फेसबुकहरूबाट कराउने जनता देशकै हितमा भएका भए यो सम्भव छ मैले अरू केही गरेको छैन यी सबै विषयमा सर्वपक्षीय गोलमेज सम्मेलन गरौँ भनेको छ 3टा पार्टीको हालिमुहाली जहिले विदेशी पैसा खाने विदेशी एजेन्डा पास गर्ने गर्न नदिउँ मन परि भयो अब चाहिँ सेना प्रहरी सशस्त्र अदालत प्राध्यापकहरू पत्रकार मानव अधिकार कर्मी उपभोक्ता अधिकार कर्मी समाजशास्त्री मानवशास्त्रीहरू सहितको उद्योग व्यवसायीहरू सहितको सर्वपक्षीय गोलमेज सम्मेलन राखेर यसलाई निर्णय गरिदिउँ एउटा चुनावमा पनि यही एजेन्डा अरू 5 वर्ष बित्यो अर्को चुनावमा पनि यही एजेन्डा लिएर हिँड्न नदिउँ यो राजनीतिक दललाई मैले यति चाहिँ अडान राखेको सर्वपक्षीय गोलमेज सम्मेलन राख्नुभन्दा सरकार किन नदिने जनता किन नखोज्ने त अरू देशमा चल्ने हाम्रो देशमा यो सर्वपक्षीय गोलमेज सम्मेलन गराउनु नहुने कारण के भन्दा 3 पार्टीको हालिमुहाली सकिन्छ देशमा भनेर हो पार्टीले त दिँदैनन् जनता खोजौँ न जनतालाई के घाटा लाग्यो त मैले गरेको मागले एकैचोटि माग पुरा हुँदैन भनेर भन्छ मान्छेले सर्वपक्षीय गोलमेज सम्मेलनले एकै दिनमा निर्णय निकालिदिन्छ अर्को भने चाहिँ पार्टीगत निर्णय लेखुन् अर्को भने चाहिँ जनमत सङ्ग्रहमा लैजाउँ 3टा पोइन्ट राखेको छ यति गर्दा देशलाई घाटा केही छैन भने जनता बोल्नुपर्छ जनता बोल्दैनन् भने एक्लै भए पनि लडिराख्ने अघि मैले भने यी विषयले देशलाई घाटा छ कि नाफा छ कि त्यो गराउँदा अरूलाई के घाटा हुन्छ त्यो कुरा त अब जनताले बुझ्नुपर्छ होइन उनीहरूले बोल्न पनि सकेका छैनन् मैले फेरि दोस्रो निवेदन हालेको छ कानुनी रूपले गोलमेज सम्मेलन गर्न नदिनको कारण के हो त्यसको लिखित जवाफ पाऊँ भनेर मानव अधिकार आयोग र गृह मन्त्रालयमा जवाफ हाल्दा जवाफ फर्काउन सकेका छैनन् चुकिसकेका छन् डराइसकेका छन् अब हाम्रो प्लान मात्रै कम भएको छ यसै गरी बस्ने हो संसद बस्न सकेका छैन संसदमा पनि प्रश्न उठ्ला कसैले उठाउलान् जति ढिलो हुन्छ जनताले पनि के हो त विषयवस्तु भनेर उठाउलान् राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाहरूले पनि उठाउलान् त्यसो गर्दै गर्दा यिनलाई अप्ठ्यारो पार्ने हो यिनले भन्ने बित्तिकै दिने भए त किन हामीले दुःख गर्नु पर्थ्यो यिनले दिँदैनन् भन्ने जानेरै यिनलाई निहुर्याउनैका लागि बसेको केही नबनाइकन छोडिन्न र अब यस्ता विशेष विषयवस्तुमा देशमा जहिले पनि सर्वपक्षीय सम्मेलनबाटै निर्णय निकाल्ने अब 3टा पार्टीको मन परि गर्न दिने नै होइन त्यसमा तपाईँहरू पनि लाग्नुपर्छ सबैजना लाग्नु हामीले यो सेकेन्ड बुदामा हेर्दाखेरि नागरिकता विधेयक पूर्ण रूपमा खारेज गरियोस् भनेर लेखिएको छ यहाँ यो मन्त्री परिषदबाटै निर्णय भइ पनि सकेको अवस्थामा अब उहाँलाई तपाईँले के भन्न चाहनुहुन्छ त यो
कुन आधारले चाहिँ तपाईँले यो चाहिँ अब हुन्छ बल गरौँ भनेर चाहिँ कसरी लाग्नुभयो त यो नागरिकता विधेयक खारेज होस् भनेर सरकारलाई? सरकारलाई त मागेकै यही सिधै छ होइन। बुँदागत रूपमा भन्नुपर्दा बुँदा नम्बर 1 को एमसिसी खारेजको प्रक्रियासम्म जानुभन्दा अगाडि एमसिए जुन अफिस छ अहिले गैर कानुनी रूपले 5-7 अर्ब सिध्याइसकेको एमसिए तुरुन्तै बन्द गरिनुपर्छ भनेर यसलाई अदालततिर पनि लाने हो बरु है। अनि 2 नम्बरमा छ त्यो प्राय नेपालीहरू बुद्धिजीवी विवेकी नेपाली जतिलाई विदेश खेदाउने 2 वर्ष विदेश गएकालाई गैर आवासीय नागरिकता भिडाउने वंशजको नागरिकता भोटिङ राइटहरूबाट बन्देज गराउने अनि जन्मको आधारमा विदेशी विशेष इन्डियनहरूलाई नेपालमा बर्रै नागरिकता बाँड्ने यसको त एजेन्टै हो शेरबहादुर। बुँदा नम्बर 1-2 कै एजेन्ट हो शेरबहादुर। उसले नदिने बुझेरै अब शेरबहादुर देशमा आएपछि झनै साह्रो खतरामा देश जान्छ है भनेर पनि बस्यो हो। तपाईँले भनेर त पार्टीहरूबाट धम्कीहरू आउँदैन? यस्तो पुरै नेताहरूलाई टार्गेट गरेर नै जहिले तपाईँले गरिरहनुहुन्छ नेताहरूबाट कतिको धम्की आउँछ यो नगर बरु पैसा दिउँला यति गरौँ यति गरौँ भनेर कतिको आश्वासनहरू आउँछ? पैसा दिउँला भन्ने कुरा त मसँग भन्नै सक्दैनन् कहिले पनि होइन। बरु पैसा खाएर बसी भनेर नचाहिने कुरा मान्छेलाई चाहिँ त्यो मेरो एउटा पपुलारिटी गुमाइदिनका लागि प्रयास गरिरहेछन् पार्टीका कार्यकर्ताहरूले। त्यसमा मलाई केही पनि डर छैन। जोसुकैले नि यी विषयमा पैसा खुवाउँछन् भने खाइदिन्छु पनि भनेको क्या मैले। यी विषयमा पैसा खुवाउन आउन् न त कोही होइन। देशलाई घाटा भएन भने भएन। त्यो कुरा अब केसम्म कुरा छ भने अब यो विषयमा तपाईँ यहाँबाट बाहिर निस्केपछि तपाईँको ज्यानलाई खतरा हुनसक्छ है, धेरै खतरा हुनसक्छ भनेर चाहिँ काङ्ग्रेसकै मान्छेले यहीँ आएर मलाई भन्नुभएको छ। यहाँ आइसियुभित्र तपाईँ अलिक सुरक्षित भएको कारणले मात्र बाहिर निस्किँदा तपाईँलाई सुरक्षा खतरा बढी हुने मैले चाहिँ देखाएको छ। पार्टीको नेताहरूलाई कुरा गरियो, प्रधानमन्त्रीका सल्लाहकार के अरे भानु देउवा कर्ण विष्ट के भन्नेहरू रहेछन् है, वीरेन्द्र के भन्नेहरू, उनीहरू सबैलाई गर्दाखेरि पनि यी एजेन्डामा हामी पनि सहमत छौँ। तर कुरा गऱ्यो भने सरकार ढल्छ। अब सरकारै यी एजेन्डाले गर्दा गम्भीर समस्यामा परिसकेको अवस्था छ, संसद बस्न सकेको छैन भन्ने खालको कुरा गरेको कारणले तपाईँलाई खतरा चाहिँ छ भन्ने काङ्ग्रेसभित्रका पनि केन्द्रीय समितिकै मान्छे, एमाले भित्रका केन्द्रीय समितिकै भित्रका मान्छे आएर भन्नुहुन्छ यहाँ। उहाँहरूले त्यत्तिको भन्दाखेरि त तपाईँलाई आफ्नो परिवार होला, तपाईँको नि परिवार होला, समाज होला, अलिकति माया, आफ्नो ज्यानकै माया त हुन्छ नि होइन र? यस्तो छ अब मेरो परिवार यहीँ बेडमा देख्नु भएको छ। मेरो नानीलाई 10 वर्षको नानीलाई ल्याएर प्रहरीले राखिदिएको 15 दिन भइसक्यो, स्कुल बिदा भएर ल्याएर राखिदिएको। देखिराख्नु भएको छ यस्ता बालबच्चा छन्, म एक्लै छु स्याहार्ने होइन। तर मैले मेरो बालबच्चा मेरो घर मात्रै हेरेर देश कसले हेर्नु त नि। यहाँ त 3 करोड जनताका भविष्यका 10औँ करोड जनता बचाउनु पर्ने भयो के। कसले गर्ने त? अन्त उहाँहरूलाई पनि जनचेतना पनि दिएको मैले, गरौँ न प्लिज भन्दाखेरि पार्टीमा झुन्डिने तिनै पार्टीलाई सर्वेसर्वा देख्नेहरूले भोलि उहाँहरूले थाहा पाउनुहुन्छ आजका अफगानिस्तानी सिरियालीहरू हेरेर उहाँहरूले चेत्न सक्नु भएन। जनचेतना दिने क्रम पनि हो। अब मेरा मात्रै सन्तति भन्दा पनि भविष्यमा साराको सन्तति डुब्दैछ। भोलिको सिरिया र लिबिया अफगानिस्तान जस्तो देश बन्न नदिउँ न भन्ने मेरो प्रयास हो। भोलि त्यो पर्दा त मेरा बालबच्चा आज मैले खुवाए पनि घरमा राखेर राम्रा लुगा लगाइदिए पनि भोलि त्यो अवस्थामा पुग्छन् नि। आज अफगानिस्तानीका बच्चाहरू बाबुआमा कहाँ पुगे, कुन देशको प्लेनमा झुन्डेर गए पत्ता छैन, छोराछोरी कहाँ छन् पत्ता छैन। त्यो अवस्थामा देश जान नदिउँ। बरु आजै त अर्काले भए पनि नेपालीले नै खुवाइदिँदै गर्ला, टपरीमा भात, बाटामा, सडकमा। अनि त्यो भएको कारणले अहिले मेरा बच्चा बिचल्ली भइहाल्दैन नामा यहाँ भइन्जेल। भोलि सबैका बच्चा मेरा लगायत सबैका बच्चा सुरक्षित पारौँ भन्ने अभियान हो यो। सबैले बुझ्नुपर्छ। मैले मेरो घर बनाऊ पनि भनेको छैन, मैले पैसा खोजेको पनि छैन। सबैले बुझेर बेलामा यी एजेन्डा पार लगाउँ, सबैका साझा बनाएर लैजाउँ, यी मेरा निजी एजेन्डा हुन नदिउँ भन्दाखेरि खोइ के पुगेको छैन नेपालीले, नबुझेकै हो विशेष त। दिदीलाई डक्टरले पनि अलिक कमै बोल्नु भन्नुभएको छ होला, दिदीको स्वास्थ्य अवस्था नि अलिक गाह्रो छ। म सरसर्ती उहाँको 1 देखि 5 नम्बर बुँदासम्म सम्पूर्ण दर्शकहरूलाई म पढेर सुनाउन चाहन्छु। 1 नम्बरमा एमसिसी पूर्ण रूपमा खारेज गरियोस्। 2 नम्बरमा नागरिकता विधेयक पूर्ण रूपमा खारेज गरियोस्। त्यसै गरी 3 नम्बरमा प्रदेश नम्बर 3, 4 र 6 लाई भारतसँग व्यापारिक नाका नदिएको कारणले यो संहिता पूर्ण रूपले खारेज गरियोस्। त्यसै गरी 4 नम्बरमा सर्वोच्च अदालतलाई पूर्ण रूपमा तत्काल सुचारू गरियोस् र 5 नम्बरमा सर्वोच्च अगाडि महिलामाथि दुर्व्यवहार गर्ने र अपशब्द बोल्ने वकिलहरूलाई कारबाही गरियोस्।
र आज 72औं दिनमा खासमा यो साथै खाद्यान्न सङ्कट हल गर्न खेतीका जग्गामा दैनिक संरचना बनाउने प्लटिङ गर्न पूर्ण रूपमा रोकी विगतदेखि गैर कानुनी प्लटिङ स्थानहरूलाई वितरण सङ्कलन गर्न उक्त कार्य गराइरहेका मालपोत कर्मचारी जग्गा दलालहरूलाई कानुनी कारबाही गरियोस् भनेर उहाँको माग छ। र यसले उहाँ पहिला यति धेरै युट्युब पत्रकारहरू तपाईँको पछि लाग्ने गर्थे, अहिले तपाईँले यतिका दिन 72 दिनसम्म पनि तपाईँ यसरी बेडमा सुतिरहनु भएको छ, भोकै बस्नु भएको छ, अनसन बस्नु भएको छ, तर तपाईँको न्युज त खासै कभर भएको देखिएन नि, किन होला दिदी? हजुरलाई धन्यवाद यो प्रश्नको लागि। अब विशेष के हुँदो रहेछ भने दुनियाँ स्वार्थी। अब पहिले आफ्नो युट्युब च्यानलको सब्सक्राइबर बढाउन्जेलसम्म अब हाम्रा बोली चाहियो होला, अहिले उहाँहरूलाई पुग्ने सब्सक्राइबरहरू भए। अब अहिले के भयो भन्दा अलिअलि बढी सब्सक्राइबर भएर भ्यू हुन थालेपछि एमसिसीले किन्न सक्यो होला, नत्र अरू कारण के थिएन। गरिरहेकालाई नभनौँ, नगरेकालाई त्यही भनौँ, अरू कुरा केही छैन। म अनसन बसेको 10औं 11औं दिनसम्म पनि सबै साथमा हुनुभएका रामदेवको विरुद्ध पत्रकार सम्मेलन गर्दा 14-15 जना पत्रकारहरू आउनुभएको। म बेडमा बसेको छु, मैले केही गरेको छैन। कोही पैसा खाकी छ अरे भन्ने, कोही नेगेटिभ लान्छनहरू लाउने। पत्रकारले पैसा खाएको पत्ता लगाएको थियो भने त मलाई आएर सबै स्पष्टीकरण लिएर उजुरी हालिदिनु पर्थ्यो मलाई, होइन? मैले पैसा खाए बापत सिआइबीमा यता अख्तियारमा उजुरी हालिदिनु पर्थ्यो, त्यो गर्न पनि नसक्ने कुरा काटेर हिँड्ने। ती कुरा उहाँहरूको जिम्मा हो, जे भएर आउनु भएन। उहाँहरूलाई कि एजेन्डाहरू राष्ट्रघाती लाग्यो कि होइन, एजेन्डाले पोलेको पनि त हुनसक्छ। सबैभन्दा मुख्य कुरा के थियो भन्दाखेरि अहिले चाहिँ अब सर्वोच्चलाई भत्ताभङ्ग पारेर नागरिकता विधेयक पास गराउने, एमसिसी पास गराउने रोलतिर चाहिँ अलिकति बढी सब्सक्राइबर भएपछि त्यो ठुला गिरोहले किन्दा रहेछन् मिडियालाई, भएको थियो होला। अब उहाँहरूले आफै जे मतीले गर्नु भएन, जे नियतले गर्नु भएन, आफै बुझ्नुहोस्। मैले देशलाई घाटा लाग्छ, अनि तपाईँहरूले पनि देख्नुहुन्छ खुल्ला छ मेरो माग, लुकाएर गरेको छैन, मलाई कुनै डर पनि छैन। त्यसरी अब उहाँहरूलाई रिक्वेस्टै गरेर हारगुहार गर्नुपर्ने अवस्था पनि देख्दिनँ, किन भन्दा सरकारसँग मागे हो, मिडियासँग मागेको पनि होइन। सरकारसँग यी विषयमा कुनै पनि एउटा लिखित वातावरण नबनाइ छोड्दिनँ म, मिडिया आए पनि नआए पनि छोड्दिनँ। त्यसै गरी दिदी अब अहिले त निकै अभियन्ता, तपाईँको त अभियन्ताहरूसँग निकै राम्रो सम्बन्ध छ, निकै हामीले सँगै पनि अन्तर्वार्ता दिएको हामीले देख्थ्यौँ। उहाँहरूले चाहिँ तपाईँलाई के भन्नुहुन्छ? उहाँहरूको साथ सहयोग सपोर्ट चाहिँ तपाईँलाई कतिको छ? अब पहिले थियो रहेछ भनौँ न, होइन? जब एजेन्डा लिएर बसेपछि उहाँहरू किन तर्किनु भएको छ, किन कुरा काटेर हिँड्नु भएको छ? अहिले हुनुहुन्न, म सिधै भन्छु। सबैलाई एउटा के स्वार्थ रहेछ भने हामीलाई हप्तै पछि प्रयोग गरेर माइतीघर मण्डलमा हाम्रो अनुहार देखाएर उहाँहरूको भाषण सुनिदिनु पर्ने हामीले। तर चाहिने कुरा देशमा लागु तुरुन्तै गरौँ भन्दा उहाँहरूको पनि मन मान्दो रहन्छ, होइन? वर्षभरि उहाँहरू पनि यिनै एजेन्डाले हामीलाई नचाउने, सडकमा कुदाउने र अलिअलि भोट बटुल्न खुद्रे पार्टी खेलेको रहेछ, खुद्रे खालको अभियान चलाएको रहेछ। अब चिन्यो, मान्छे चिन्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाहरू चिन्ने, कुनै अन्तर्राष्ट्रिय संस्था आइएनजिओहरू यहाँ जाति जुदाउने एजेन्डा लिएर आयो भने, धर्म जुदाउने एजेन्डा लिएर आयो भने तुरुन्तै विभिन्न ठुल्ठुला एजेन्डा के अरे युरोपियन युनियन, युएनदेखि लिएर सब आउँछन्। अहिले यहाँ नोबेल पुरस्कारको घोषणा गर्छन्। तर हाम्रो देश बचाउँ, देशका जनताहरू बचाउँ, जनतालाई फुट्नबाट बचाउँ, धर्म फुट्नबाट बचाउँ, जाति फुट्नबाट बचाउँ भन्ने एजेन्डामा उनीहरूको नि आँखा जाँदो रहन्छ। परीक्षणको घडी त हो नि हो। हामीले यी एजेन्डा लिएर बस्दाखेरि पनि वास्ता गरेनन्, अभियन्ताले गरेनन्, विभिन्न आइएनजिओ एनजिओले गरेनन्, पार्टीहरूले गरेनन् भन्न पाउने एउटा वातावरण त बन्छ। परीक्षणकाल हो यो, उनीहरूको अग्नि परीक्षा। मलाई त कुनै बदनाम पनि हुँदैन, केही पनि हुँदैन। ज्यानलाई घाटा जतिसम्म भयो त्यो अब मैले ज्यान मारेरै बसेँ, अब बेहोरौँला, होइन? जे हुन्छ। तर राष्ट्रका लागि, राष्ट्रहितको लागि कति देशको पक्षमा चाहिँ मिडियाहरू रहेछन्, पत्रकारहरू रहेछन्, एनजिओ आइएनजिओहरू हाम्रो देश बचाउँ भन्नेमा कतिको हितमा रहेछन्, दलगत पार्टीहरू, धार्मिक सङ्घ सङ्गठनहरू कतिको हाम्रो देशको हितमा रहेछन् भने परीक्षण चाहिँ मजाले गरियो र भोलि यी विषयमा बोल्न छोडिन्न पनि, बोलिन्छ पनि, बाहिर निस्केर पनि बोलिन्छ। हस्, धन्यवाद दिदी, आफ्नो कुराहरू राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। त्यसै गरी दर्शकबिन, मसँग हुनुहुन्थ्यो तारा बराल, जो सामाजिक अभियन्ता हुनुहुन्थ्यो, जो राष्ट्रको बारेमा निकै धेरै कुराहरू उहाँहरूको हामीले सुनिरहेका थियौँ। र उहाँ आज 72औं दिनमा, हामी अनसनको दिनमा हामी आइपुगेका छौँ। र त्यसै गरी आज अब मसँग हुनुहुन्छ जेकोन गिरी, जो उहाँ पनि पछिल्लो समय तारा बरालजीलाई निकै सहयोगमा हुनुहुन्छ, उहाँ सहयोगीको रूपमा हुनुहुन्छ। त्यसै गरी हामी उहाँसँग थोरै कुराकानी गर्नेछौँ।
जेगुनजी यहाँलाई स्वागत छ। हस् सर नमस्ते। अहिले चाहिँ उहाँको अवस्था कस्तो छ, स्वास्थ्यको अवस्था चाहिँ? पहिलो कुरो त स्वास्थ्यको अवस्था अब तपाईँले देखिहाल्नु भयो है। अब क्यामेरामा कस्तो देख्छ त्यो मलाई थाहा भएन है, तर हेर्दाखेरि चाहिँ यो मकैबारीको र मकैबारीको र तोरीबारीको बिचमा चाहिँ त्यो काठ अथवा त्यो बाँसको त्यो गराएको हुन्छ नि मान्छे जस्तो, त्यो बाँसको मान्छे जस्तो गराएर त्यो बाहिरबाट त्यो प्यान्ट र टी सर्ट लाउँछ नि त्यस्तै छ शरीर। भनेको अर्थ कि हड्डी र छाला मात्रै होइन। र दोस्रो कुरो चाहिँ डक्टरले चाहिँ के भन्नुभएको छ? नाजुक छ नि अवस्था, के भन्ने हामीले हेर्दा बित्तिकै नाजुक देख्छ। डक्टरले के भन्ने, डक्टरले भन्ने पनि नाजुकै हो। बाहिरतिर चाहिँ के हल्ला छ भनेदेखि उहाँले के खाएर बस्नु भएको छ, पैसाको लागि बस्नु भएको छ भने तपाईँले त प्रत्यक्ष देखिरहनु भएको छ नि। यो खाएर बसेर हो यस्तो भएको, यो टाटो यहाँ तपाईँले जुम गर्नुहोस् त, यस्तो टाटो भएको खाएर बसेर हो। यो पाइताला हेर्नुहोस् न, यो खाएर बसेर यस्तो पहेँलो भएको। ल हेर्नुहोस् यहाँ, यो खाएर बसेर पहेँलो भएको यस्तो, यो खाएर बसेर मान्छे खाएको मान्छे यस्तो हुन्छ। मेरो हातको नारी भन्दा सानो भइसक्यो यहाँको खुट्टाको नल्ठा। र दोस्रो कुरा के भनिसकेपछि चाहिँ यो देशको पत्रकारहरू मेजोरिटी सबैजना भन्दैन, 100मा 20% जति चाहिँ प्योर साउल छन् है, प्योर साउल है, जो साँच्चीकै मन मुटु र दिमागदेखि देशको लागि काम गर्छन्। तर रहेका 80% पत्रकारहरू व्यक्तिवादी, जुन व्यक्तिको मन पर्छ त्यही व्यक्तिको मात्रै लिउने इन्टरभ्यू, जुन व्यक्तिको बारेमा मन पर्दैन उसको बारेमा इन्टरभ्यू नलिउने होइन। यस्तो प्रकारका पत्रकारहरू छन्। अब उहाँसँग तपाईँको भेट पनि भइरहेको छ, कहिलेसम्म उहाँ यसरी बस्नुहुन्छ, के भन्नुहुन्छ त उहाँले? कुरो त यो जुन मागहरू छ यिनी मागहरू सरकारले सम्पूर्ण तरिकाले खारेज नगर्दासम्म यहाँ दिदीको अघोषित अनसन हो। तर कुरा के हो भनिसकेपछि मैले भन्नु खोजेको कुरा चाहिँ यो देश आज एउटा कुरा मेरो मनमै लागिरहेको कुरा के हो भनेपछि त्यति बेला जब धुर्मुस र सुन्तलीले बनाउनु लागेको रङ्गशालाको विषयमा चाहिँ यो तारा दिदीले प्रमाणसहित यो कसरी गैरकानुनी छ भनेर भन्दाखेरि चाहिँ तारा दिदीको के अरे फोन नम्बर नचिनेको पत्रकारहरूले नचिनेको मान्छेहरूले पनि कोबाट कहाँबाट मागेर फोन गरेर दिदीलाई एकछिन पनि फुर्सद हुन दिने थिएनन् होइन। बस्नको लागि, खानको लागि, उठ्नको लागि एकछिन पनि 1 मिनट पनि दिदीलाई तिनी मान्छेहरू पत्रकारहरूले अथवा अरू अभियन्ताहरूले एकछिन पनि मतलब फुर्सदले बोल्न र बस्न दिन्थेनन्। कहिले यता बोल्थ्यो कहिले उता बोल्थ्यो। किन? त्यो बेलामा माहौल रङ्गशालाको चर्किरहेको थियो र जसले रङ्गशालाको बारेमा के अरे इन्टरभ्यू लिन्छ त्यसको धेरै भ्युजहरू, त्यसको धेरै लाइक्सहरू, त्यसको धेरै सब्सक्राइबरहरू जाने त्यो माहौल थियो। त्यति बेला नचिनेको मान्छेले पनि कहाँबाट नम्बर खोजेर फोन गरेर उहाँको अगाडि विभिन्न प्रकारका मिडियाहरू आउँथे। अहिले एउटा मिडिया आन्नन्, मिडिया आए पनि औँलामा गन्निने आउँछन् र जुन औँलामा गन्निने मिडियाहरू आएका छन् नि जस्तै तपाईँ अरूहरू तिनी प्योर साउल हुन् र तिनी साँच्चीकै देशको लागि मन र मुटुदेखि सुम्पेर लागेका हुन् भनेर बुझ्ने अहिले हामीले प्रष्ट थाहा पायो। मैले भन्थेँ दिदीलाई पहिल्यैदेखि, दिदी यिनी मान्छेहरू राम्रो छैनन्, यिनी पत्रकारहरू भनेको तपाईँको दिमाग, तपाईँको बुद्धि, तपाईँको विचार, तपाईँको विवेक र तपाईँको सोच र तपाईँको बौद्धिक लेभललाई आफ्नो मिडियाद्वारा चाहिँ बकाउने र आफ्नो च्यानलमा धेरै भ्युज ल्याउने, धेरै सब्सक्राइबर्स ल्याउने, धेरै लाइक्स ल्याउने, धेरै कमेन्ट्स ल्याउने र आफ्नो च्यानलको कन्टेन्टलाई धेरै युट्युबको अल्गोरिदमबाट चाहिँ धेरै सबैभन्दा माथि ल्याउने र मोनिटाइजेसनबाट स्पोन्सरसिपबाट चाहिँ पैसा कमाउने र आफ्नो पेट पाल्ने मात्रै हो। यिनीहरू भनेको व्यक्तिवादी हो। भोलि बिहान तपाईँलाई चाहिँ पर्दाखेरि यिनीहरू कोही पनि आएनन् भनेको थियो। दिदीले फेरि त्यति बेला सुन्नुभएको थिएन, अहिले चाहिँ दिदीलाई प्रष्ट थाहा भयो। त्यसैले मैले भन्दैछु यो देशमा 20% मात्रै पत्रकारहरू चाहिँ देशको पक्षमा लड्ने छन् जस्तै तपाईँ अरूहरू, बाँकी रहेका 80% पत्रकारहरू व्यक्तिवादी छन्। यहाँ यो दिदीले के यो उठाएको मागहरू के यो दिदीको हितको लागि हो, देशको लागि होइन, हाम्रो लागि होइन, नेपालीको लागि होइन। तपाईँसँग उहाँको प्रतिनिधिहरूले कुरा गर्दाखेरि भेट्दाखेरि के भन्नुहुन्छ? कतिको माग सम्बन्धन हुने, कतिको देख्नुहुन्छ? माग सम्बन्धन हुने, माग सम्बन्धन त सबैजना हुनु पऱ्यो नि, यहाँ एकजुट हुनु पऱ्यो नि। यहाँ एकजुटै छैनन्। एकजुट नभएको कारणले बुझिहालिन्छ नि यिनीहरू यो जुन मागहरू छ त्यसको विपक्षमा छन् भन्ने कुरा। पहिलो नम्बरको माग के हो भनिसकेपछि नम्बर 1 माग एमसिसी पूर्ण रूपमा खारेज गरियोस्, यो देशको पक्षको लागि है। दोस्रो नागरिकता विधेयक पूर्ण रूपमा खारेज गरियोस्, यो पनि देशको पक्षको लागि। सबै मागहरू देशको पक्षको लागि। प्रश्न नम्बर 3, 4 र 6 लाई भारतसँग व्यापारी नारा नदिएको कारणले यो संहिता पूर्ण रूपले खारेज गरियोस्। दिदीले त 3, 4, 6 मात्रै लेख्नुभएछ, तर मैले त्यो पुरै संहिता चाहिँ खारेज गर्नुहोस् भन्छु होइन। किन भनेपछि देशको सिमाना चाहिँ यो टुप्पो देखेको छ नि, यो टुप्पो यहाँदेखि चाहिँ लगभग यहाँसम्म चाहिँ लगभग 200 किलोमिटर 180 किलोमिटर छ। पहाडको बाटो हो, पहाड र हिमालको भेगमा चाहिँ घुमौरो बाटो हुन्छ, धेरै
ओह्राली उकाली ओह्राली हुन्छ। घुमाउरो बाटो चाहिँ 200 देखि 180 किलोमिटर छ। 180 किलोमिटरदेखि 200 किलोमिटर जमिन यहीँनिर मिचेको छ है, यहाँनिर मिचेको सुस्तामा। र यहाँनिर जुन कञ्चनपुरमा छ यो नक्सा चाहिँ यसरी घुमेर आउनुपर्ने, जहाँनिर गट्टा चौकी टनकपुर बनबासा पुरै ओगटेर नेपालतिर हाल्नुपर्ने, यो छोडेको छ। यहाँ माथि त्यत्रो 180 देखि 200 किलोमिटर छोडेको छ, सुस्तामा त्यस्तै छोडेको छ। र यहाँनिर केचना भन्ने ठाउँमा चाहिँ तपाईँले गुगल म्यापमा जुम गरेर हेर्नुभयो भनेपछि मेची खोला कहाँ 5 किलोमिटर बाहिर छ, नेपालको नक्सा कहाँ 5 किलोमिटर वारिबाट खिचेको छ है। र दोस्रो कुरा के भनिसकेपछि चाहिँ देशको भूभाग चाहिँ दिदीले भनेको कारणले 3 र 4 र 6 प्रदेशलाई व्यापारिक नाका नदिएको कारणले यो संहिता पूर्ण रूपमा खारेज गर्नुपर्छ। यो पनि एउटा जायज मुद्दा हो। र मैले के भन्छु भनेपछि देशको सिमाना चाहिँ मिचेको छ, दिन प्रतिदिन भूभाग घटेको छ, तर देशभित्र चाहिँ जिल्ला चाहिँ बढेको छ। देख्नुभएको छ, पहिला 14,075 जिल्ला, अहिले 7 प्रदेश 77 जिल्ला, तर सिमाना चाहिँ मिचेको छ। यस्तो भइगयो यो के हो? अनि हामी दिदीकै बारेमा बहस गरौँ। अब चाहिँ कहिलेसम्म त दिदीको यो अवस्थामा हामीले देख्नुपर्ने? अघोषित हो यो। जबसम्म यी नाका के अरे मागहरू पुरा हुँदैनन् तबसम्म दिदी बसेको हुनुहुन्छ। अथवा बिचमा चाहिँ कुनै त्यस्तो मागलाई केही सम्बोधन गरेर होइन केही गरेर चाहिँ यसलाई फेरबदल गर्ने सरकारी पक्षबाट केही कुरा निचोड आएछ भने त्यो छुट्टै कुरा होला, तर अहिलेको लागि चाहिँ अघोषित यो अनसन नै हो। र अन्त्यमा यतिको 72औं दिन भइसक्यो उहाँ सुतिरहनु भएको छ। 72 अब अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ? जुन पत्रकारहरू जुन अभियन्ता होइन अभियन्ता भन्ने अभियन्तेहरू छन्, जुन अभियन्तेहरू छन् यी टाउकेहरू कोही सबै भन्दैन, यो टाउके जुन अभियन्तेहरू छन् यिनीहरू 72 दिनसम्म पानी मात्रै दिदीले खाने भनेको त्यो हो। त्यो पहिलो दिनुहोस् त मलाई हो। दिदीले खाने भनेको यो, दिदीले खाएर बसेको छ भन्छ नि हो, दिदीले खान्छ तर खाने भनेको यो, भात खाँदैन, दाल खाँदैन, अन्न खाँदैन, पानी पिउँदैन, यो हो दिदीले पिउने भनेको। यही 72 दिनसम्म यो जीवनजल खाएर दिदी बाँचिरहेको छ होइन। तिमीहरूको हिम्मत छ भने 72 दिनसम्म खाना खाइकन बसौ न। तिमीहरू त मासु भात दुध खिर पुरा मटन चिकनमा रमाउँछ होला, पौडी खेल्छ होला है, ढकार्छ होला, भोकै बस्दाखेरि कस्तो भएको होला। त्यो मात्रै होइन, नानीलाई लिएर बिचारा यो नानीलाई लिएर न खानु छ न पिउनु छ अस्पतालभित्र, कस्तो भएको होला। तिमीहरूले बाहिर भन्दै हिँड्ने दिनको 1 लाख रुपियाँ लिएको छ, दिनको कति लाख रुपियाँ लिएको छ, एक दिनको 1 लाख लिउँछ अनसन बसेको भन्ने वाइयात कुरा गर्ने छ भनेपछि तिमीहरूले परमा ल्याएर देखाउ न। बाहिर किन आरोप लाउँदै हिँड्छौ तिमीहरूले? न देशको लागि बोल्ने, न बोल्न र देशको लागि केही गर्न लागेको मान्छेको पक्षमा बोल्ने, न उनीहरूलाई साथ दिने, न आफूले गर्ने न अरूलाई गर्न दिने, र व्यक्तिवादी हुने कि साह्रै व्यक्तिवादी हुने। र यो दिदीलाई जसले अहिले खोजी आएको छन् नि तिनी पत्रकारहरूको प्योर साउल र देशप्रति साँच्चीकै समर्पण गरेर केही गर्छु भनेर लागेको मान्छे हो। जो आएको छैनन् तिनी भनेको देशप्रति समर्पित भावना नभएको भनेर बुझिन्छ स्पष्ट तरिकाले। हस्, धन्यवाद। दर्शकबिन उहाँ हुनुहुन्थ्यो जेकन गिरी, उहाँ पनि एउटा अभियन्ता नै हुनुहुन्छ देशको बारेमा, राष्ट्रको बारेमा। र आजको भिडियो हेरिसकेपछि पक्कै पनि यो कुराहरू सरकार समक्ष पुग्छ भन्ने आशा राख्दै आजको भिडियो मैले यहीँ अन्त गरेँ। पछि नै हामी उहाँको अवस्थाको अपडेट गर्ने नै छौँ भन्दै अहिलेको लागि चाहिँ मैले बिदा माग्न चाहेँ। हस्त, नमस्ते।